आमा कहाँ जानुभएको थियो? पार्टीमा जङ्गला राशन पानी खाना भएन भनेर हजुर गएको सन्चो नभई नभई गएको सन्चो छैन हजुरलाई? नै सन्चो छैन सन्चो नभई नभई जानुभएको अहिले हजुर के भएको छ अहिले हजुरलाई? मलाई छाती दुख्यो छ छाती दुखेछ हजुर काँसो लागेको छ छाती दुख्यो छ ए अनि त्यही त आमा हामीले हजुरलाई बाटोमा भेटाएका थियौँ है पात बेच्न जाँदै हुनुहुन्थ्यो तमगासमा त्यसपछि हजुरलाई हामीले भनेका थियौँ नि आमा हामी आउँछौँ हजुरको घरमा भनेका थियौँ नि है हेर्नु त आज हामी हजुरकै घरमा रासन पानी लिएर हजुरलाई नयाँ कपडा लिएर आउँछौँ भनेका थियौँ नयाँ कपडा पनि लिएर आएका छौँ नि आमा हजुर जति भयो यस्तो दुखी दुखलाई हेर्न राम्रो गर्नुहुन्छ के हामी त शक्ति भएन के गर्ने हजुर अब यस्तो दुःख पाएर बसिया छौँ के गरौँ हजुर बासमती छ घाँस त यस्तै भयो त्यही त आमा हामीले हजुरको घर पनि हेऱ्यौँ एउटा छाप्रो रहेछ हामीले यहाँ ओलतिर पोलतिर पनि सोध्यौँ यो यो घडेरी पनि तपाईँको रहेनछ नि है हजुर घडेरी हजुरको हो र घरे बस दिदी भनेर बसेको त्यही त यहाँ दाइले दिनुभएको रहेछ अरूको दाइले तलको दाइले है हजुरको त रहेनछ यामा हजुर अनि आजभोलि जानुभएको छ कि नै पात बेच्न गइ छैन आजभोलि जानुभएको छैन हजुर किन नजानु भएको गइ छैन आजभोलि शक्ति भएन हजुर अब शक्ति भएन यहाँ म जान सकिनँ त्यही पनि बसेर किया नि भनेर जाउँ नानी पार्टीमा मैले सक्दिनँ एक्लै भनेर गइकु ए धेरै दुःख छ है आमा हजुर अब नुन खोज्द तेल छैन तेल खोज तरकारी छैन हामीले लिएर आएको छौँ आमा तरकारी नुन तेल दाल सबै लिएर आएका छौँ आज हजुर चामल लिएर आएका छौँ खुसी हुनुहुन्छ आमा हामी आउँदा हजुर आउँछन् जस्तो लागेको थियो कि थिएन आमा हजुरलाई मैले फोन लगाइराख्यो हजुर उताबाट आवाज गएन कि मोबाइलबाट आवाज सुन्दैन यताउता फोन त्यही त धेरैचोटि फोन आन्यौँ फोन पनि उठेन हेर्नु त हामी हजुरलाई 2 बजेदेखि कुरेका हौँ अहिले 5 बजिसक्यो हजुर नम्बर आएछ नयाँ नम्बर 2 खेर आएछ 3-4 चोटि आइसक्यो भनेर भनिराखेको थिएँ किन अर्कै काँपेर बोल्नु भएको छ त आमा हजुर किन काँपेर बोल्नु काँपेर किन बोल्नु भएको मैले सन्चो छैन यति छाती दुख्यो छ काँसो लाग्छ छ काँस नहुन्न हजुर काँस नहुन्न एक फेर परारै लोटेको त्यही उबल्जियो छ यहाँ दुख्यो छ छाती हजुर हजुर एक घर दुख्यो छ त्यही भएर म सकी छैन को थरथरी लाग्छ छ हो र हजुर आजभोलि चाहिँ जानु अब फेरि भोलि जानु नि हो र बजार जमला भनेको हजुरले रासन पानी ल्याइदिनु भयो हजुर रासन पानी ल्याइदिनु हजुरले अब दुःख देखेर ल्याइदिनु भयो हजुरले जय जय छ हजुर अलिक दिन त रासन पानी ल्याइदिनु तिज मनाउँला दसैँ मनाउँला पार्टी केही बिग्रेन हजुर छोरी जाली यसो जेतीपाती ल्याउन बालकसँग मैले हेरेको नातिनी म जान सकिनँ दबाई पानी गर्न जान सकिनँ अब भोलिलाई खर्च छैन भने बिहान 2 किलो चामल लिएर आएको अहिले बिहान खायौँ अहिलेलाई छ भनेर भोलि के खाने होला भनेर त्यहाँबाट गए काम ए भोलिलाई फेरि थिएन है रासन पानी हजुर अब त आमा हामीले अब तपाईँलाई केही महिनालाई पुग्ने चाहिँ लिएर आएका छौँ है पिर नगर्नु है आमा हजुर यस्तै छ के शक्ति भएन गरेर खाने बुढेसकाला हो अब कहिलेदेखि यस्तो भएको हजुरलाई मलाई त कहिले कहिले महिनामा यस्तै गरिन्छ ए पहिला पहिला नि बनाउँथ्यो कहिले 2-3 महिना सन्चै राम्रो पनि हुन्छ कहिले कहिले ज्वरो आयो भने जाडो हुने हजुर जीवन काम नै गर्छ थरथरी लाग्छ तागत छैन चेक गराउनु भएको छैन हजुर गरेको छैन मैले चेक गर्नु भएको छैन है चेक गरेको त्यो नानीलाई दबाई गरेको 400 रुपियाँ तिर्न छ त्यो तिर्न त्यसै छ पोहोर दुखेको दबाई गरेको ए अब यता घुलाकेको डाक्टरलाई दिन पनि त्यसै छ धनार्जी डाक्टरलाई दिन पनि त्यसै छ हजुर जाने मन लागेको छैन फेरि फेरि डबल डबल हुन्छ तिर्न उपाय छैन हजुर छोराले पठाइदिनु नगर पैसा
प्रिया गुरुङ हुनुहुन्छ हैन उहाँले धेरैलाई सहयोग गर्नु भएको छ आज हजुरलाई पनि सहयोग गर्नु भयो हैन त के भन्नुहुन्छ नि प्रिया गुरुङलाई सहयोग गर्नु हुन्छ भन्छु सहयोग गर्नुहुन्छ गर्नु भयो भन हजुर धन्यवाद हजुर धन्यवाद हामीलाई भन्दा पनि हाम्रो भिडियो हेरेर हजुरलाई अहिले सहयोग पठाउनु भएको छ प्रिया गुरुङ हैन उहाँलाई चाहिँ हामीले पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौं उहाँले आज मात्र नभएर उहाँले धेरै चोटी सहयोग पठाइसक्नु भएको छ र आज हजुरलाई पनि सहयोग पठाउनु भयो आमा खुसी हुनुहुन्छ खुसी छु हजुर हजुरले चाहिँ जे होस् म त अब राशन पानीले दुख देऊ सहयोग गर्नुभयो ल्याइदिनु घरैमा दुःख पाए पनि ल्याउनुभयो आउनुभयो त्यही त आमा हजुर आउनुहुन्छ कि भन्ने मलाई जलतर ल्याइराख्यो त फोन आयो उताबाट बोल्न पाइएन यताको पनि अब कसको नम्बर भन्ने थाहा भएन हजुर फोन नलाएपछि के काम ला भनेर टाढै गएकामा हामी धेरै टाढा जानुभएछ है हजुर सधैँ जानुहुन्छ आमा पाठ टिप्नलाई ए एक दिन बिराएर जान्छौँ हजुर अरू उपाय नलाए पनि मेलापाता कसैले भनेन भने एक दिन बिराएर जान्छौँ मेलापातमा गएर कति कमाउनुहुन्छ जम्मा 300 दिन्छन् ए हजुर कहिले भन्ने आउँदैन कहिले पनि आउँदैन कहिले कसो छिमेकी दिदीबहिनीले आफूले नेमेक छोप्दारी हजुर त्यही छोपिदिन्छन् र त्यही नुन ल्याउँछौँ तेल ल्याउँछौँ त्यसैले पुग्दैन हजुर अब एउटा पोखर तेल अनि भित्रमा रासन पानी के थियो आमा अहिले भन्नु त हजुर हामीले नलिएको भए आज भोलि के खानुहुन्थ्यो नि के खान्थ्यो अब भोलि के खान्थ्यो नि अब ऐँचा पैँचा गरेर खान्थ्यो नसके पार नत्र पनि नानी जालिस तमगास मैले नातिनी हेरेर बस्छु भनेको थिएँ मैले ए जाउँ भनेर त्यहाँ त गएँ काम प्याटिप्न
त्यही त आमा टेन्सन नगर्नु है हजुरको सामान फेरि हामी फेरि केही अब देश विदेशबाट अहिले भिडियो हेर्दै हुनुहुन्छ तपाईँलाई फेरि केही सहयोग आयो भने हामी फेरि आउँछौँ नि है आमा हुन्छ हुन्छ आउनु होला आउँदै गर्नु होला हेर्दा गर्नु होला हजुर अब के गर्नु यस्तो दुःख पाएर बैसियो छ रासन पानीले त्यस्तै दुःख भनेर बैसिएको यताउता गर्नु पऱ्यो खानु पऱ्यो सकेसम्म भनेर हो कि त ल हुन्छ आमा आफ्नो ख्याल गर्नुहोस् बस्नुहोस् है यो सहयोग चाहिँ प्रिया गुरुङ हाल अहिले उहाँ पोर्चुगलमा हुनुहुन्छ उहाँको घर चाहिँ नेपाल घर चाहिँ पोखरा है आमा हजुर उहाँले सहयोग पठाइदिनु भएको हो आज चाहिँ हामी त्यहीँ सहयोग लिएर आएको है आमा हजुर सहयोग गर्नुभयो हजुरलाई चाहिँ छ अब के भनौँ मैले शक्ति हराएको गर्ने उपाय भएन फेरि पटक पनि यस्तै राम्रै सहयोग गर्नुहोला भन्ने आशा छ अझै पनि हजुर आमा हजुर हुन्छ आमा अहिले हामी जान्छौँ है यहीँ बाहिरी पकाएर खानुहुन्छ हजुरले हजुर बाहिरी पकाएर खान्छौँ यहीँ बाहिरै हो हजुर ए भित्र के छ र आमा भित्र पुतो हुन्छ ए हजुर धुवा पुतो हुन्छ हजुर चिसो छ यो आदि यो डोको राखेबाट उँगो बाल्टी राखेबाट उँगो पुरा पुरा चिसो हुन्छ भित्ता चिसै छ पुरा चिसो हुन्छ उँगोपट्टि केही राख्नु हुन्न पानी चोएर तिनवटा पानी चुन्छ उता खुलेसरतिरबाट उता चिसाले हुन्छ पानी धेरै गहिरो भएछ हुन्छ आमा अब न्यानो तरिकाले बस्नु होला है सिरक डसेना छन् कि छैनन् छन् यस्तै तिनी साडी साडीको तिनी भुल्ला सिरक बनाएको तिनै छन् ए हजुर गोडादी बलनकी छन् ठुली यो चाहिँ पात है आमा आज ल्याएको हजुर पात हो यही बेच्न लाने हो भोलि त्यही बेच्न लैजाउँ ल भनेर टिप्न गएका हजुर सकिएन गइजाउँला नभए नजाउँला टिपेर त राखौँ कहिले कसै फोन नम्बर हुन्छ कसैले भन्छन् दिदी बहिनीले ल्याइदिन भन्छन् भनेर टिप्न गएका ए ल हुन्छ आमा अहिले चाहिँ हामी जान्छौँ है रात पनि पर्न लाग्यो हामी दिउँसै आएका थियौँ हजुरलाई धेरै बेर कुर्यौँ आउनु भएन र अहिले 5 बजिसकेपछि मात्रै आउनुभयो ल हुन्छ आमा राम्रोसँग बस्नु है आमा हामी अहिले जान्छौँ हुन्छ फेरि केही सहयोग आयो भने चाहिँ हामी फेरि आउँछौँ है आमा हजुर हुन्छ बोक्नु भयो होला चियापानी छैन आमा भोकाएका छैनौँ आमा हजुर आउनुभयो खुसी लाग्यो भेट भयो रासन पानी दिन पाइयो हजुरलाई है आमा हजुर ल आमा जान्छौँ अहिले है हुन्छ राम्रै जानु होला आउन ल्याइदिन सहयोग गर्न सहयोग पायो हामीले पनि अब के गर्ने हुन्छ आमा ल हजुर ल